Hello friends, Namaste. I am Sunil Dhaka, a mathematics teacher. Today I am going to make some math related visual materials. So if you like, please subscribe it, share it and comment it also. So now let's move on to our class. So welcome back. We have a relation, okay, and in this topics we have a different uh, problems we solve. हामीले different problemहरू solve गरिसकेका छौँ. आजको लागि पनि हामी सेम यसैसँग रिलेटेड रहेर केही टपिक्सहरू हामी अझ बढी चाहिँ फर्दर चाहिँ नलेज गेन गर्छौँ, किनभने हामीले वी लर्न फ्रम ग्रेड 8 अल्सो केही कुराहरू हामीले रिलेसनसँग रिलेटेड रहेर केही कुराहरू चाहिँ सिकिसकेका छौँ. So first concept of relation. के हो त relation भनेको? So there is a example. First example you can see here in a you can see here यो example मा तिमीहरु चाहिँ ले relation को concept लिनको लागि यहाँबाट तिमीहरुले हेर्न सक्छौ. यहाँ के छ, एउटा ट्रायंगल छ. यो ट्रायंगल र यो 3 को रिलेसन देखाइरहेको छ. अर्को ट्रायंगल पनि छ र त्यो ट्रायंगल र 3 को रिलेसन भनेको 3 र ट्रायंगल सँग रिलेसन केही न केही छ हो. के रिलेसन छ 3 र ट्रायंगल सँग? बिकज a triangle have 3 sides, so there is a 3. त्यस्तै अर्को एउटा फिगर छ यहाँनेर, यो फिगर छ लिएर यसको साइड्सहरु 1 2 3 4 छ. त्यस्तै 4 सँग करेस्पोन्ड गरेर एरो लगाएर देखाइरहेछ. भनेको यो स्क्वायर अनि अर्को यो एउटा हामीसँग रहेको एउटा 4 साइड्स भएको हैन, 1 2 3 4 साइड्स भएको अर्को फिगर छ, ज्योमेट्रिकल फिगर. त्यो अब ट्रेपेजियम जस्तो जस्तो छ सँगै हैन. सो दिस टु फिगर्स आर आल्सो रिलेटेड टु विथ 4. 4 सँग रिलेसन छ किनभने तिनीहरु दुईटा फिगरको नम्बर अफ साइड चाहिँ 4 छ. त्यस्तै अर्को एउटा फिगर छ यहाँनेर. So this figure is pentagon, and pentagon को how many sides we have? 5 sides हरु हुन्छ. So 5 sides हरुमा हुने भएको भएर यसको रिलेसन अर्को सेटको नम्बर 5 सँग रिलेसन देखाएको छ. सो म्यापिङ गरेर देखाएको छ एरोले. त्यस्तै अर्को छ यहाँ यो फिगर छ हो, यो चाहिँ 7 साइड्स भएको रहेछ पक्कै पनि, किनभने 7 सँग म्यापिङ गरेर देखाएको छ. सो हैन, 7 साइड्स भएको फिगर र which is related to with 7 सँग रिलेसन भएको चाहिँ यो फिगर देखाइरहेको छ हो. त्यसैले यो दुईटा सेट्ससँग, सेट यो फर्स्ट सेट र सेकेन्ड सेट सँगको रिलेसनलाई यसरी हामीले चाहिँ अन्डरस्ट्यान्ड गर्नु मिल्ने हुन्छ. र यसको रिलेसन के रहेछ त? नम्बर अफ साइड्स. यसको रिलेसन के रहेछ एउटा सेटबाट अर्को सेटसँग भन्दाखेरि नम्बर अफ साइड्स सँगको रिलेसन रहेछ हैन. यहाँबाट फर्स्ट र सेकेन्डमा देखाएको चाहिँ रिलेसन. त्यस्तै अर्को फिगर छ यहाँ, अर्को हेर्न सक्छौ तिमीहरुले. यहाँ यो फिगरमा भएको यो ट्रायंगल र यो स्क्वायरको रिलेसन हेर. अघि ट्रायंगल र स्क्वायरको रिलेसन थिएन, तर अहिले चाहिँ यो ट्रायंगल र स्क्वायरको रिलेसन यहाँ यो यहाँ लगेर देखाइरहेछ. यसको यो यो हामीसँग रहेको रेक्टेंगलको रिलेसन यो कलरसँग म्याचिङ गरिरहेछ. त्यसरी नै यसको कलर चाहिँ यहाँसँग म्याचिङ गरिरहेछ. भनेपछि यो केसँग रिलेसन भयो यिनीहरुको? अघि चाहिँ अब नम्बर अफ साइड्स थियो भने अहिले अब सेम कलर सेम भएको रिलेसन यहाँ सो गरिरहेको छ यो फिगरमा. भनेको यो दुईटा फिगरमा रिलेसन के भयो त? दुईटा सेट्स बीचको रिलेसन. फर्स्टमा नम्बर अफ साइड्सको रिलेसन भयो यहाँनेर, तर यहाँ नम्बर अफ साइडको नभएर सेम कलरको रिलेसन, सेम कलर भएको भएर सेम कलरको रिलेसन यहाँनेर आएर सो गरिरहेको छ. यो भनेको रिलेसन बिट्विन टु सेट्स. टु सेट्समा भएको डिफरेन्ट एलिमेन्ट्सहरुको रिलेसनलाई सो गरिरहेको फिगरहरु हो. अब यसलाई यो फिगर भन्दा पनि अब हामी अर्को एउटा एक्जाम्पल हेरौं, जुन चाहिँ हामीसँग एक्जाम्पलहरु हामी अब लिन सक्छौं. जस्तो वी हैव टु सेट्स, लेट a इक्वल्स टु 1 2 and b इक्वल्स टु 2 4. अब यो दुईटा सेट्सहरु a र b भन्ने दुईटा सेट्सहरु छ भने a र b दुईटा सेट्सहरुमा तिम्रो के छ त? यहाँबाट तिमीले a क्रस b कार्टेशियन प्रोडक्ट a क्रस b तिमीले फाइन्ड आउट गर्न सक्छौ. a क्रस b 1 यहाँबाट तिमीले निकाल्न सक्छौ. 1 2 1 4 हैन, अनि 2 2 2 4 यसरी यो चाहिँ रिलेसन कार्टेशियन प्रोडक्टहरु निकाल्न सक्छौ.
अब यहाँबाट यस्तो एउटा हामी चाहिँ यहाँबाट केही कुराहरू चाहिँ अब डिफाइन गर्दैछौँ कि लेट्स ट्राई टु मेक अ पोसिबल सबसेट फ्रम ए क्रस बी। अब हामी यहाँबाट ए क्रस बीबाट पोसिबल सबसेटहरू हामी बनाउँदैछौँ। सबसेट भनेको त हामीलाई थाहा छ नि हैन, यो सेटबाट ए क्रस बीबाट हामीले कुनै पनि एलिमेन्ट्सहरू एउटा दुईटा तीनटा जतिवटा हुन सक्छ, तर अब एलिमेन्ट्स भनेको यहाँ अर्डर पेयर हो है। फेरि कार्टेसियन प्रोडक्टको एलिमेन्ट्स भनेको फेरि यो 1 छुट्टै 2 छुट्टै निकाल्न पाइँदैन, किनभने यो ए क्रस बीको एलिमेन्ट्स भनेको एउटा अर्डर पेयर, सपोज एउटा अर्डर पेयर मिनिमम पनि एउटा अर्डर पेयर, अथवा सबसेट हुनलाई नो एलिमेन्ट्स पनि भयो, अथवा चाहिँ हैन हामीले चाहिँ सबसेट फाइललाई पनि भन्न सक्छौँ। त्यसरी हामी यहाँबाट R1 R2 R3 R4 भनेर यसरी R1 भनेको 1 2 मात्रै लिएर पनि पाइयो, R2 भनेको अर्को 1 4 भनेर अर्को यो एलिमेन्ट्स ल्याउँ, R3 लाई 2 2 भनेको फेरि अर्को एलिमेन्ट्स, R4 भनेको 2 4 भनेर यसरी यो हामीसँग भएको यो ए क्रस बीबाट भएको एलिमेन्ट्सहरू सिंगल एलिमेन्ट्सहरू लिएर पनि हामीले एउटा अर्डर के अरे एउटा चाहिँ सबसेटहरू बनाउन सक्यौं, यो ए क्रस बीको सबसेट। त्यस्तै अर्को सबसेटहरू दुईटा एलिमेन्ट्सहरू लिएर पनि 1 2 1 4 1 2 र 1 4 लिएर अर्को सबसेट्स 1 4 अनि 2 4 1 4 2 4 त्यस्तै लिएर अरू पनि हामीले यसरी बनाउन सक्छौं। यसरी सबसेटहरू अनि दुईटा मात्रै नभएर तीनटा एलिमेन्ट्सहरू लिएर पनि 1 4 2 2 2 4 हैन 1 2 2 2 हैन अनि 1 2 2 4 1 4 तीनटा एलिमेन्ट्सहरू 3 एलिमेन्ट्सहरू लिएर पनि यसको सबसेटहरू बनाउन सक्छौं ए क्रस बी को। यसरी सिमिलरली वी क्यान मेक अ सिमिलर सबसेट्स हैन, थुप्रै हामीले सबसेटहरू बनाउन सक्छौं यहाँबाट यो ए क्रस बीबाट हो। अब जतिवटा हामीले ए क्रस बीबाट सबसेटहरू बनाउन सक्छौं त्यो सबै सबसेटहरूलाई अब हामी यहाँ के भन्छौं त, के भनेर डिफाइन गर्छौं त, रिलेसन भनेर डिफाइन गर्छौं। सो रिलेसन R3 हैन R4 R8 भनेर यहाँ अरू रिलेसनहरू हामी लिँदैछौँ यहाँबाट। त्यहीबाट अघिकोबाट R3 भनेको 2 2 थियो, R4 भनेको 2 4 थियो, R8 भनेको 1 2 2 4 1 4 भनेर यसरी रिलेसन केही रिलेसनहरू हामीबाट लिइरहेका छौँ। अब यिनीहरूमा एलिमेन्ट्सहरू बीचको रिलेसन हेरौँ, यो र यसको रिलेसन, यो फर्स्ट कम्पोनेन्ट यो सेकेन्ड कम्पोनेन्ट, एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट, एक्स इज है इज एक्स एन्ड वाई कम्पोनेन्टको रिलेसनहरू हेरौँ। R3 मा हेरौँ त, एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट के छ यहाँनिर हेर त, यो 2 छ 2 छ, दुईटै के छ एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट इक्वल छ। सो रिलेसन के भयो त, इज इक्वल टु भयो, यो दुईटा बीचको रिलेसन के भयो त, इज इक्वल्स टु भयो। त्यसै R4 भन्ने अर्को रिलेसन छ, R4 भन्ने अर्को चाहिँ सबसेट हामीले लिएको हो। यो 2 4 मा हेरौँ त, एक्स कम्पोनेन्ट के छ त, हाफ अफ वाई कम्पोनेन्ट, एक्स कम्पोनेन्ट भनेको 2 चाहिँ हाफ अफ वाई कम्पोनेन्ट, वाई कम्पोनेन्टको आधा छैन, 4 को आधा कति हो त 2 हाफ हो। सो एक्स कम्पोनेन्ट इक्वल्स टु 1/2 अफ वाई कम्पोनेन्ट। त्यसैले रिलेसन के भयो त, यो दुईटा बीचको एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट बीचको रिलेसन इज हाफ अफ इज अ रिलेसन हो। त्यसरी नै अर्को R8 भनि हेरौँ, यहाँ फेरि अब 3 वटा एलिमेन्ट छ, एउटामा मात्रै सेटिस्फाई भएर भएन, यहाँ यो 1 र 2 लेख्दाखेरि त हैन अर्को यो दुईटालाई मात्रै हेरेर त हाफ अफ भन्न मिल्थ्यो होला हो, 1 र 2 अनि 2 र 4 भन्यो भने यो हाफ अफ भन्न मिल्थ्यो होला, एक्स कम्पोनेन्ट इज हाफ अफ वाई कम्पोनेन्ट, यो दुईटालाई मात्रै। तर यो थर्डमा मिल्दैन, थर्ड अर्डर पेयर हाफ हुँदैन, यो 4 को हाफ त 2 हुन्छ, यहाँ त 1 छ, त्यो भएर यो हाफ अफ रिलेसन यसमा लगाउन मिल्दैन, सबैमा सेटिस्फाई हुनु पर्यो। त्यो सबैलाई सेटिस्फाई हुने तिम्रो चाहिँ रिलेसन भनेको इज लेस देन, किनभने एक्स कम्पोनेन्टहरू यहाँ भएको सबै एक्स कम्पोनेन्टहरू वाई को भन्दा थोरै छ, लेस देन छ हैन, 1 इज लेस देन 2 2 इज लेस देन 4 1 इज लेस देन 4 हैन, सबै एलिमेन्ट्सहरू एक्स र वाई कम्पोनेन्ट्सहरू के छ, लेस देन को रिलेसनमा रहेको छ। त्यसैले अब हामीले यसलाई सबैलाई सेटिस्फाई गर्नु पर्यो कि एउटालाई मात्रै सेटिस्फाई गरेर भएन। फेरि यहाँ त अघि एकवटा एलिमेन्ट्स थियो र एउटा मात्रैको कुरो आयो, तर यसमा चाहिँ हामीसँग 3टा एलिमेन्ट्स 3 एलिमेन्ट्स आयो, अनि सबैलाई सेटिस्फाई हुने, यो दुईटालाई मात्रै सेटिस्फाई हुने लिएर हुँदैन हैन, यो दुईटालाई मात्रै सेटिस्फाई हुने गरेर लिएर हुँदैन। टु सेटिस्फाई अल द एलिमेन्ट्स अफ एक्स कम्पोनेन्ट एन्ड वाई कम्पोनेन्ट, एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टको रिलेसन यो फर्स्टमा पनि सेकेन्डमा पनि थर्डमा पनि तीनटैमा सेटिस्फाई हुने रिलेसनहरू हेर्नु पर्यो। त्यो भनेको के हो त, इज लेस देन, यहाँ चाहिँ इज लेस देन हैन, एक्स कम्पोनेन्ट इज लेस देन वाई कम्पोनेन्ट, एक्स कम्पोनेन्ट 1 इज लेस देन 2 2 इज लेस देन 4
1 is less than 4. So this all satisfy this relation. So R8 is less than relation मा रहेको छ. So be careful about that one है. अब यो अब हामीसँग यही रिलेसन यस्तै रिलेसनहरुसँग रिलेटेड रहेर हामीले प्रब्लम पनि गर्छौं. So we can find that one है. अब यहाँ मैले R3 R4 R8 मात्र लेखेँ, तर त्यो भन्दा अरु हुन्छ कि हुँदैन त्यहाँ लिएको अघिको सेटहरुको भन्यो भने फेरि सबसेटहरु सबै हुन्छ हैन. कार्टेसियन प्रोडक्टको सबसेटहरु सबै रिलेसन हो. अब त्यसलाई हामी अलिकति डेफिनेसन तिर जाउँ. त्यसो भने व्हाट इज अ डेफिनेसन अफ रिलेसन? के हो त रिलेसन को डेफिनेसन है? So let A and B be two non-empty sets, then A cross B is the Cartesian product of A and B. पहिला दुईटा नन एम्प्टी सेट चाहियो हामीलाई मेन, अनि दुईटा नन एम्प्टी सेटमा A cross B निकाल्छौं हामीले. A cross B निकालिसकेपछि कार्टेसियन प्रोडक्ट निकालिसकेपछि then every subset of A cross B, every subset of A cross B is said to be a relation R from set A to set B. Set A बाट set B मा हैन डिफाइन भएको रिलेसनहरु के रहेछ त? every subset of A cross B. A cross B को every subsetहरु चाहिँ के हो त? रिलेसन हो भनेर भन्छ. र यसलाई सिम्बोलिकली we can write R equals to x, y such that x belongs to A. के भन्ने x फर्स्ट कम्पोनेन्ट A मा हुनु पर्यो र y सेकेन्ड कम्पोनेन्ट B मा हुनु पर्यो. अल्सो R इज हैन यो सबसेट अफ A क्रस B हैन. यो सबसेट अफ A क्रस B को सबसेट हुनु पर्यो फेरि यहाँबाट हैन. जति R हरु हामीले यहाँबाट रिलेसनहरु लिन्छौं त्यो सबै के हो त? A क्रस B को के हो त? सबसेटहरु हो. त्यसैले a relation from set A to set B is denoted by R from A to B. R is a relation from A to B. Hey, is that clear? अब यो तिमीले a relation from set A to set B is denoted by यो सिम्बल मा यसरी पनि लेखेको हुन्छ कहिलेकाहीँ. So you must understand about it. R is a relation from A to B भनेर. अब एउटा मेन कुरा सम्झनु पर्ने कुरा के भन्दा remember that the relation of a non-empty set or non-empty set with empty set हैन. एउटा नन एम्प्टी भनेको एलिमेन्ट्स भएको सेट र अर्को एम्प्टी सेट छ भने त्यो दुईटा डिफाइन हुन सक्दैन. क्यान नट बी डिटरमाइन. हामीले त्यो दुईटा नन एम्प्टी सेट एउटा भनेको कुनै पनि एलिमेन्ट्सहरु भएको सेट जस्तो हैन 1 2 3 4 छ एउटा सेटमा भने अर्कोमा एलिमेन्ट छैन हैन 5 भनौं हैन. त्यस्तो सेटहरु बीचको रिलेसन हामीले डिफाइन गर्न मिल्दैन सकिदैन भन्न खोजेको हो. सो सर्ट क्वेशनमा कहिलेकाहीँ हामीलाई काम लाग्छ. Okay, now let's move on to then a problem. है एउटा प्रब्लम तिर जाउँ अब हामी एक्सरसाइज 3A तिर. 3A मा एक्जाम्पलमा एउटा के छ भन्दा if A equals to 2 3 4 and B equals to 1 2 3 find A cross B and then the set of order pair in the following relation from A to B is less than. अब हामीले यहाँबाट केही रिलेसनहरु फर्म गर्नु पर्यो. त्यो भनेको is less than, अर्को is greater than, अर्को is equals to है. यस्तो रिलेसनहरु हामी यहाँबाट डिराइभ गर्नु पर्यो. अब यसको लागि कसरी गर्ने त? लेट्स सी वन एक्जाम्पल सल्युसन. हियर A भनेको 2 3 4 छ क्वेशनबाट गिभन भएको. अर्को B भनेको 1 2 3 छ. B भनेको 1 2 3 छ. देन A क्रस B भनेको we have to write like this way. A क्रस B फर्स्ट मा A क्रस B यसरी लेख्ने र यसमा भएको A क्रस मा B मा भएको एलिमेन्ट्सहरुलाई तिमीले अब लेख्न सक्छौ. सो 1 2 1 2 2 2 3 हैन यसरी लेख्न सक्यौ. 3 1 3 2 3 3 यसै 4 1 4 2 4 3 यसरी कार्टेसियन प्रोडक्ट A क्रस B लेख्न सक्यौ. अब हाम्रो मेन काम भनेको यहाँबाट is less than फर्स्ट मा is less than भनेर भनेछ. अघि भर्खरै मैले तिमीसँग डिस्कसन गरेको is less than भन्ने रिलेसन भएको एलिमेन्ट्सहरुलाई कलेक्ट गर्नु पर्यो. अर्डर पेयरलाई कलेक्ट गर्नु पर्यो. यहाँबाट हेर भनेको from A cross B the set of order pair whose x component is less than y component. x component is less than y. यहाँ कुन कुन छ? यो x less than y हो र होइन? यो x less than y हो र होइन? यो x less than y हो. 2 3 चाहिँ this 2 is less than 3 sir. 2 is less than 3. त्यसैले 2 is less than 3 belongs to that relation. अनि 3 is less than 1 हो र होइन? 3 is less than 2 हो र होइन? 3 is less than होइन? 4 is less than 1 हो र होइन? यहाँ अरु चाहिँ
4 is less than 3 हो र होइन त्यसैले यहाँ अरु एलिमेन्ट्स यसभित्र परेन मात्र कुन पर्यो त 2, 3 पर्यो त्यसैले from A cross B the set of order pairs whose x component is less than y component is 2, 3 त्यसैले thus the required relation R equals to यो कर्ली ब्र्याकेट भित्र राख्नु पर्छ है यसलाई पनि कर्ली ब्र्याकेट भित्र राखेर 2, 3 अनि ब्र्याकेटले यो पनि स्मल ब्र्याकेट भित्र अर्डर पेयर हो कि मेन भनेको रिलेसन भनेको एलिमेन्ट्स लेख्ने बेलामा अर्डर पेयरमा हुनु पर्यो फेरि छुट्टै अर्डर पेयरमा यसरी चाहिँ स्मल ब्र्याकेट नराखिकन कर्ली ब्र्याकेट मात्र राख्यो भने सेट हुन्छ त्यो सेट चाहिँ हामीले चाहिँ डिफाइन गर्ने होइन रिलेसन हो त्यसैले डोन्ट बी कन्फ्युज है सो दिस वान इज one example of लेस देन इज लेस देन को एक्जाम्पल एउटा भयो त्यस्तै त्यसैको कन्टिन्यू गर्दै जाँदा A क्रस B बाटै फेरि इज ग्रेटर देन चाहियो हामीलाई इज ग्रेटर देन है भनेको from A cross B the set of order pairs whose x component is greater than x component is greater than y you means 2, 1 yes 2 is greater than 1 x component is greater than 1 त्यसैले यो 2, 1 पर्यो 2, 2 पर्यो परेन इक्वल भयो 2, 3 पर्यो परेन ग्रेटर भयो नि लेस देन भयो 2 ग्रेटर देन चाहियो हामीलाई 3 is greater than 1 मिल्यो हो यो पनि हामीले यहाँ राख्नु पर्यो 3 is greater than 2 यो पनि मिल्यो हो 3 is greater than 2 हामीले यहाँनेर यो राखिएन चाहिँ के हैन 3 is greater than 2 पनि यहाँ भित्र पर्यो किनभने हामीले x component is greater than है त्यसैले यो पनि हामी यहाँ भित्र राख्न पाउनु पर्यो यो पनि यहाँ भित्र पर्यो है यसलाई पनि यहाँ राख यहाँ राखिएन चाहिँ के हैन 3 यो हेर त यसलाई कमा राखेर 3 हैन is greater than 2 यो पनि यहाँ भित्र पर्यो नि हैन 3 is greater than 2 यसलाई भित्र पनि यहाँ भित्र पर्यो यो 3, 2 पनि अनि 3, 3 परेन हो 3, 3 परेन 4 is greater than 1 यो पनि पर्यो हो अनि 4 is greater than 2 यो पनि पर्यो हो 4 is greater than 2 अनि 4 is greater than 3 यो पनि पर्यो त्यसरी हामीले यो रिलेसन भित्र यो एलिमेन्ट्सहरु हामीले यहाँ भित्र पर्यो is greater than हैन x कम्पोनेन्ट ग्रेटर हुनु पर्यो 2 ग्रेटर भयो 1 भन्दा 3 ग्रेटर भयो 1 भन्दा 4 is greater than 1 4 is greater than 2 हैन 4 is greater than 3 त्यस्तै 3 is greater than 2 यसरी सबै एलिमेन्ट्सहरु फर्स्ट कम्पोनेन्ट र सेकेन्ड कम्पोनेन्टमा फर्स्ट कम्पोनेन्ट x कम्पोनेन्ट के हुनु पर्यो त ग्रेटर हुनु पर्यो सो if that elements is there then you can write these order pair है यो order pair मा लेख्नु पर्यो र फाइनली कर्ली ब्र्याकेट भित्र लेख्नु पर्यो कर्ली ब्र्याकेट भित्र यतापट्टि कर्ली ब्र्याकेटले इन्क्लोज गर्नु पर्यो ओके सो दैट इज योर B हैन B को आन्सर यसरी लेख्नु पर्यो इज ग्रेटर देन अब लेट्स ट्राई C ल तिमीहरुको लागि लेट्स ट्राई C देन इज इक्वल टु ल यो C चाहिँ तिमीहरुले ट्राई गर त लेट्स ट्राई दैट वन तिमीले गर्न सक्छौ होला यसलाई है so we will discuss more about it let's try C yourself so move on to exercise 3A same example 3 अर्को example छ अब यसलाई पनि मैले अलिकति चाहिँ डिस्क्राइब गरेर अनि म तिमीहरुबाट आउँछु let's see if A equals to 3 4 5 6 and B equals to 6 7 8 10 and R is a relation from set A to set B defined by is half of then the elements of R find the elements of R भनेछ हामीलाई यहाँ A भन्ने यसरी दिएछ हो B भन्ने पनि दिएछ हामीलाई 6 7 8 10 अब हामीले के निकाल्नु पर्यो त is half of भन्ने रिलेसन निकाल्नु पर्यो त्यसको लागि पहिला हामीलाई के चाहियो त A cross B चाहियो त्यसको लागि हामीलाई then A cross B 3 4 5 6 cross 6 7 8 10 shown in the table अब मैले यहाँ एउटा टेबल बनाएको छु त्यही टेबलबाट शो गरे पनि हुन्छ अथवा कार्टेशियन प्रोडक्ट बनाए पनि हुन्छ हेर त and then the order pair which हैन x component is half of component R अब यहाँबाट मैले हेर त A cross B बनाएको छु यतापटि A को एलिमेन्ट्सहरु लेखेको छु मैले यहाँ तिमीले हेर्न सक्छौ A को एलिमेन्ट्स 3 4 5 6 अनि यतापटि B को एलिमेन्ट्सहरु 6 7 8 10 भनेर र यसलाई हामीले यसरी अर्डर पेयरहरु कार्टेशियन प्रोडक्टको लागि है डाइरेक्टली मैले यो टेबल नबनाइकन अर्डर पेयरमा फर्ममा पनि लेखे हुन्छ 3 6 यो आयो 3 7 3 8 3 10 हो त्यसरी नै 4 6 यहाँ पर्यो
4 7 यसरी 4 7 हैन, त्यसरी नै 5 7 6 7 हैन, 6 10 यो त तिमीले हामीले अस्ति नै डिस्कसन गरिसकेका छौं। तिमीले यसको लागि हामीले हाउ टु राइट दैट इन टेबुलर फर्म हामीले चाहिँ डिस्कसन गरिसकेका छौं। यु क्यान सी the previous video also. And then from here now choose such element, then the set of order pair whose x component is half of y component r हो, x component चाहिँ के हुनु पर्यो, half of y component हुनु पर्यो। त्यो भनेको 3 6 हेर त 3 6 भनेको यो 3 is half of 6 हो, यो 3 is half of 7 हो र होइन, यो पनि मिल्दैन, यो पनि मिल्दैन। अनि 4 is half of 6 हो र होइन, यो पनि होइन। तर 4 is half of 8 हो नि, त्यो भएर यहाँ 4,8 पनि पर्यो हिँडेर 4,8। अनि अर्को 4,10 पर्दैन, यसरी गर्दै जाँदा 5,10 पनि पर्यो यहाँनेर। 5 is half of 10, त्यसैले 5,10 पनि यहाँ भित्र पर्यो। अरु पर्छ कि हेर 6 6 परेन, 6 7 6 8 6 10 कुनै पनि परेन। त्यसैले हामीसँग 3,6 4,8 5,10 these are the order pair which can define in each half of, यो डिफाइन यो भित्र डिफाइन हुन्छ यिनीहरु हैन। त्यसैले thus the required relation R is 3,6 4,8 5,10 है। so these are the elements in that relation R, R ले satisfy गर्ने जुन चाहिँ हामीलाई is half of भनेर दिएको छ, त्यो रिलेसन satisfy गर्ने एलिमेन्ट्सहरु हामीले यसरी order pair फर्ममा र यो टेबुलर फर्मबाट सिलेक्सन गरेर पनि हामीले बनाउन सक्छौं। और कार्टेशियन प्रोडक्ट हामीले डाइरेक्टली यहाँनेर a क्रस b लेखेर इक्वल्स टु लेखेर अनि यो एलिमेन्ट्सहरु लिस्ट गरेर पनि हामीले लेख्न सक्छौं। so this one is another example and you can solve a similar kind of problem here for your homework. As a homework you can solve similar kind of problem from your book also. Some definitions you have define a relation with an example. It's your work. How do you denote a relation from set P to set Q भनेर सोधेछ। What is the necessary condition to find a relation between two sets A and B भनेर सोधेछ। त्यस्तै तिमीले हेर्न सक्छौ question number 2 and 3B. These are the homework for you. So let's try that one. If you have any questions you can ask and comment and consult with me. Okay, thank you very much. Have a great day.